यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। नमस्कार, यो बहसमा म यहाँलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुने उपस्थित हुनुहुन्छ गोविन्द राज जोशी, उहाँ पूर्व मन्त्री हुनुहुन्छ, बीपी विचार राष्ट्रिय समाजका सहअध्यक्ष। उहाँसँग आज म सम्पन्न स्थानीय तहको निर्वाचन, नेपालको राजनीतिक भविष्य र समसामयिक विषयलाई मूलतः केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले विषयलाई उहाँ मार्फत पस्कने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ सर। धन्यवाद जय नेपाल। अब म सिधै कहाँ प्रवेश गरेँ भने सकियो स्थानीय तहको निर्वाचन, त्यसका परिणामहरू आए। गठबन्धनको सरकार, चुनावी तालमेल भयो। सङ्ख्याको हिसाबले हेर्दा काङ्ग्रेस पहिलो पार्टीको रूपमा देखिन्छ, तर मतको हिसाबले हेर्दा अलि फरक पनि छ। त स्थानीय तहको निर्वाचनमा तपाईँ नेपाली काङ्ग्रेसमा धेरै लामो काम गर्नुभयो, निरन्तरता। तपाईँ प्रजातन्त्रको कुरा गर्नुहुन्छ, बीपी विचारको कुरा गर्नुहुन्छ, अहिले पनि राष्ट्रिय समाजको बीपी विचार राष्ट्रिय समाजको सहअध्यक्ष। स्थानीय तहको निर्वाचन त्यहाँ जुन ढङ्गले तालमेल भयो र जे जस्तो परिणाम आयो, यसलाई तपाईँले कसरी हेर्नुभयो? स्थानीय निकायलाई हुन त यो बेला जुन बेला यो स्थानीय निकायको निर्वाचनको ऐन बन्दै थियो त्यतिखेर म पनि सरकारमा थिएँ र मलाई त्यतिखेर पनि हाम्रो पार्टीभित्र सरकारमा पनि छलफल के उठाएको थियो भने स्थानीय निकायको निर्वाचन दलीय आधारमा गर्ने कि नगर्ने, अर्थात् गैर दलीय बनाउँदा राम्रो हुन्छ कि, किनभने यो स्थानीय निकाय त कति कुन पार्टीले कसलाई कब्जा गर्यो भन्दा पनि जनताको, गाउँका जनताहरूको विकाससँग अत्यन्तै सम्बन्धित भएको निकायमा तपाईँले एउटा पार्टीलाई लगेर हालिदिनु भयो र त्यो पार्टीको पनि एउटा गुटले त्यो स्थानीय निकाय सञ्चालन गर्दाखेरि स्थानीय निकाय बनाउनुको जो तात्पर्य थियो त्यो त पुरा हुनै सक्दैन। त्यसैले एकदमै यो गलत अभ्यासमा गएको रहेछ भन्ने कुरा चाहिँ यो विगत 5 वर्षको अनुभव, त्यो अहिलेको निर्वाचनमा स्थानीय निकायलाई कब्जा गर्नुपर्छ, जसरी पनि तालमेल गरेर, गठबन्धन गरेर, पैसा खर्च गरेर, लुटपाट मचाएर, आतङ्क मचाएर पनि स्थानीय निकाय कब्जा गरेर हाम्रो पार्टीको बहुमत आयो भनेर भन्ने जो पद्धति छ त्यो नै गलत, सरासर गलत छ। त्यसकारणले यो पटकको निर्वाचनमा ठिक छ काङ्ग्रेसले कति भोट ल्यायो होला, तर एमाले कति भोट ल्यायो होला, तर यतापट्टि त काङ्ग्रेस, माओवादी, समाजवादी, जनता समाजवादी को भोटलाई बाँड्ने कि के को आधारमा मतलब यो पार्टीको बहुमत आयो भनेर भन्दाखेरि त्यो चाहिँ त्यसको ऱ्यासनल मिल्दैन। त्यसैले यसको उद्देश्य पहिलो पार्टी दोस्रो पार्टी भन्दा पनि स्थानीय निकाय पार्टीको कब्जामा ल्याउने, 5 वर्ष पार्टीलाई के अरे त्यो स्थानीय निकायलाई पार्टीको जसले कब्जा गरेको छ त्यसको अनुकूल चलाउने र अझै विडम्बना त मैले भने तपाईँलाई त्यो पार्टीभित्रको पनि एउटा गुटले चलाउने, एउटा गुटको निकायको रूपमा जाने हुँदा यो स्थानीय निकायको दूरगामी परिणाम चाहिँ मलाई त्यति अनुकूल हुन्छ भन्ने लागेको छैन। तपाईँले कब्जा भन्ने भाषा प्रयोग गर्नुभयो नि, राजनीति गर्ने मानिसहरू स्थानीय तहलाई किन कब्जा गर्न चाहन्छन् र किन सम्पूर्ण साधन र स्रोतको राज्यको दुरुपयोग गर्न चाहन्छन्, किन भरमार पैसा खर्च गर्न चाहन्छन्, किन आपराधिक चरित्रका मानिसहरू राजनीतिमा क्रियाशील छन्, के प्रयोजन हो यो? होइन, त्यो प्रयोजन त आफ्नो स्वार्थ जस्तो त्यहाँ हाम्रो कन्सेप्ट नै के भयो भने स्थानीय निकायमा स्थानीय लोकप्रिय मान्छेहरू आउनुभन्दा पनि पार्टीले आफ्ना, तपाईँलाई अब यो पत्याएर लाग्दैन होला, स्थानीय निकायमा पनि टिकट किन्ने काम भयो अहिले धेरै ठाउँमा। भन्दाखेरि यो स्थानीय निकायमा आउने साधन र स्रोतबाट उम्मेदवारले व्यक्तिगत फाइदा लिने, जसले जितेको छ,
जुन पार्टीले जिताएको छ त्यसले पार्टीगत रूपमा फाइदा लिने र आगामी सङ्घीय निर्वाचनको लागि आफ्नो अनुकूल बनाउने लक्ष्य नै यसको विकास गर्ने भएन। जसरी पनि जित्ने, जसरी पनि कब्जा गर्ने, शान देखाउने अनि अर्को सङ्घीय निर्वाचनमा आफ्नो प्रभुत्व कायम गर्ने भन्दाखेरि त अब यो स्थानीय निकायको निर्वाचनले त दुष्परिणाम निकाल्ने सिवाय त अरू के नहीं। गएको पटक पनि त्यो हो। गएको 5 वर्षको अनुभव हामीले हेऱ्यौँ भने पनि 5 वर्षमा तपाईँको केवल अब वडा अध्यक्षले डोजर किन्ने होइन, मेयर उपमेयरले गाडी किन्ने। अब अचम्मको कुरा के हो भने नगरपालिकाले गाडीभन्दा त्यो दमकल किन्न प्रायोरिटी दिनुपर्ने होइन र, एम्बुलेन्स किन्न प्रायोरिटी दिनुपर्ने होइन र, त्यतापट्टि ध्यानै गएन। ध्यान केमा गयो भन्दा डोजर किन्ने, बाटो खन्ने, आफै आफ्नै डोजर आफै योजना दिने, आफै काम गर्ने। अब यो खालको विकृतिले वास्तवमा तपाईँले लोकतन्त्र भन्ने शब्द प्रयोग गर्नु भएन, त्यहाँ प्रजातन्त्र भन्ने शब्द, यो प्रजातन्त्रको चाहिँ दुरुपयोग भएको छ क्या त्यो शब्दको। यो उसले त यो के भएको? तपाईँको छोरामाथि साङ्घातिक हमला भयो, कसले गर्यो? जुन एउटा राज्य सञ्चालनका विभिन्न राज्यमा शान्ति सुरक्षा कायम गर्ने, सुव्यवस्था कायम गर्ने यी यावत पक्षहरू छन्, त्यसको अलिकति बताइदिनुहोस्। यो तस्बिर चाहिँ ठ्याक्क बताइदिनुहोस्। होइन, तपाईँले सोधिहाल्नुभयो, म यस विषयमा धेरै जान चाहँदैन थिएँ। तर के भयो भने मेरो छोरा दीपक राज जोशी 17 वर्ष अमेरिकामा बसेर ग्रिन कार्ड लिएको मान्छे, उसलाई एउटा भावनामा, अब कहिलेकाहीँ मान्छेहरू सेन्टिमेन्टमा भावनामा के भने अब म यत्रो वर्ष त बसेपछि यहाँ एउटा ज्ञान प्राप्त गरेको छु, त्यसलाई म नेपालमा प्रयोग गर्छु भनेर उसले नेपाल फर्किने निर्णय गर्यो। आयो, मलाई पनि खुसी नै लाग्यो। ग्रिन कार्ड छोडेर त्यो सरेन्डर गर्नुपर्छ त्यसलाई होइन, त्यो गरेर आयो। अब मलाई पनि ठिकै लाग्यो। तर उसले चाहिँ म त नेपाली काङ्ग्रेसको मान्छे, मेरो 3 पुस्ता, मेरो बुवा 18 सालमा जेल पर्नु भएको, म कैयौँ पटक आन्दोलनमा सहभागी भएँ। मेरो दीपक राज, छोरी रमा, दिनेश सबै आन्दोलनमा बेला बखत चाहिँ 40 सालसम्म उनीहरू सबै प्रजातान्त्रिक आन्दोलनमा समाहित भएका मान्छेहरू र उसलाई नेपाली काङ्ग्रेसप्रति आस्था राख्नु स्वाभाविक पनि हो। र त्यति बेला अब विभिन्न समयमा सुशील कोइराला, शेरबहादुर देउवाजी प्रधानमन्त्री हुनुहुन्थ्यो। उनले व्यक्तिगत रूपमा उहाँहरूसँग मतलब मलाई मौका दिनु। टेलिकमको एकदमै नेपालको सायद गणना उही मात्र त नभनौँ, एउटा राम्रो इन्जिनियर पनि हो। अनि उनले जस्तो टेलिकमको त्यो एमडीमा, टेलिकमको प्राधिकरणको सिइओमा लिखित परीक्षा पनि पास गर्यो, अन्तर्वार्ता फेल भयो। तपाईँले बुझिहाल्नु होला अन्तर्वार्ता किन फेल भयो भनेर। र यसले धेरै अप्सनहरू यहाँ खोज्यो, मतलब आफ्नो मान्छेलाई त पढे लेखेको मान्छे नेपाल आएको छ र अनि धेरै अप्सन खोज्दाखेरि काठमाडौँमा त्यो उपलब्ध भएन। अहिले एउटा कुरा के चलिरहेको छ भन्दा पढे लेखेको मान्छेहरूले पार्टीले एक्सेप्ट गर्दैन भन्ने एउटा मतलब आम चर्चाको विषय छ। बाहिर बस्ने मान्छेहरूलाई पनि के छ भने पढे लेखेका मान्छेहरू नेपालमा मतलब प्रयोग हुँदैन भन्ने छ। र दीपकलाई के लाग्यो भने यदि मैले केही गर्न सकेँ भने अरू पनि बाहिर बसेका मान्छेहरू नेपालमा फर्किने सम्भावना हुन्छ भनेर उसलाई लाग्यो। त्यो ठाउँ कहीँ नपाएपछि व्यास नगरपालिकाको निर्वाचन, नगरपालिका पनि भयो, उसले त्यसलाई अलिकति प्रयोग गर्छु भनेर सोच्यो पनि। र फेरि त्यो व्यास नगरपालिकाको जो मेयर अहिले जित्यो, पहिला थियो, एकदमै त्यो वास्तवमा त्यहाँ यति अनियमितता त मैले वास्तवमा कल्पना पनि गर्न सक्दिनँ। व्यासनगरमा त्यस्तो मान्छेले जित्छ भन्ने पनि लागेको थिएन। अनि उसले त्यसलाई प्रयोग गर्छु भनेर भन्दाखेरि दुर्भाग्य के भयो भने उसले नेपाली काङ्ग्रेसमा म मेयरमा पार्टीको तर्फबाट टिकट चाहन्छु भनेर एप्लाई गर्यो। एप्लाई गरेपछि रामचन्द्र पौडेलको मान्छे अहिलेको व्यास नगरपालिका के अरे तनहुँको जिल्ला कार्य समितिमा त उसको बाहुल्यता थियो। र 14 जना मान्छेले मेयरको लागि एप्लाई गरेकोमा उसको मात्रै दीपक राज जोशीको निवेदनमा छलफल गर्न नपर्ने हुनाले बाँकी चाहिँ छलफलको लागि पठाइयो भनेर उसको निवेदनै एक्सेप्ट भएन, डस्टबिनमा फालियो। डस्टबिनमा उसको निवेदनमा छलफल गर्न नपर्ने। अब भन्नु त्यसपछि उसले स्वतन्त्र लड्ने निर्णय गर्यो।
स्वतन्त्रमा कैँची चिन्ह लिएर हाम्रो तनहुँ जिल्लाभरि मेरो समूहको चाहिँ कैँची चिन्ह थियो। जहाँ जहाँ जति लडे पनि 10वटै पालिकामा। अब लड्दै गएपछि जब उसको लोकप्रियता त्यहाँ आकर्षण 3-4 कुराहरू, एउटा अहिलेको यो विगतको नगरपालिकाको मेयरको कुकृत्यहरू, दोस्रो बाहिर विदेशमा बसेका मान्छेहरूको अनि युवाहरूको जमात र उसको आफ्नो फेरि अलिकति एकाडेमिक मान्छे पनि भएको हुनाले अब त्यसमा मेरो पनि कति अलिकति समर्थन भयो होला। उसको लोकप्रियता बढ्दै गएपछि रामचन्द्र पौडेलको नाम त म त्यो कुख्यात मान्छेको लिन चाहन्न र उनले के डिजाइन गरेछ भने उसको एप्लिकेसनलाई त्यहाँ मात्र होइन, यो नगरपालिकाको मेयरको उम्मेदवार खारिज गर्ने त्यो डिजाइनमा चाहिँ तपाईँको उसले धेरै कोसिस गर्दा गर्दै निर्वाचनको दिन यो वैशाख 30 गते जब ऊ उम्मेदवार चाहिँ सबै मतदाताहरूलाई धन्यवाद दिनको लागि अब सबै बुथमा जाने कार्यक्रम अन्तर्गत उसैको गाउँ रिस्तीमा जाने कुरा त करिब करिब त्यो निर्णय जस्तै हुन्थ्यो। अनि त्यो दिन चाहिँ 200 जति लफुङ्गा गुन्डा केटाहरूलाई चाहिँ उसको भाइ रामचन्द्र पौडेलको भाइ ओजराजको नेतृत्वमा, उसको भतिजा उद्धव पौडेलको नेतृत्वमा चाहिँ तपाईँको दीपकराज जोशीलाई आक्रमण गर्ने र त्यहाँबाट सके मार्ने, नसके चाहिँ उसको उम्मेदवार खारेज गर्ने, त्यहाँ त डिस्टर्ब त हुन्छ, खारेज गर्ने डिजाइन गरेको रहेछ। अब मैले अलिकति सङ्केत पाएर मैले प्रशासनलाई भने अब यो अहिलेको प्रशासन भनेको निकममा हामी सहयोग गरेन, वाच गर्छु भनेर भने के हो वाच? सिडिओसँग एसपीसँग कुरा गरेँ मैले, होइन हामीहरू वाच गर्छौँ भने अब वाच तर राजनीतिमा के हुन्छ भने सुरक्षा काँचामा बस्ने कुरा त हुन्न, उम्मेदवार त आफ्नो ठाउँमा जानु पर्यो। र अब त्यहाँ गइसक्दाखेरि चाहिँ तपाईँको 2 घन्टा त्यो मतदान कार्य रोकिया रहेछ अगाडि। त्योभन्दा अगाडि किन रोकियो त? त्यो त्यहाँ डिस्टर्बेन्स भइरहेको थियो। भइसकेपछि अनि दीपकराज जोशीले चाहिँ तपाईँको मतदान अधिकृतलाई चाहिँ यो रोकेर यो समस्या समाधान गर्नुहोस् भन्दाखेरि मतदान अधिकृतले जबरजस्ती मतपत्र दिएर मतदान गराउन, एक त एमाले र हाम्रो उम्मेदवारको एजेन्ट पनि छैन, बाहिर बहिष्कार गरेको छ, एक्लै काङ्ग्रेस भने त्यो त रामचन्द्र पौडेलको गाउँ रामचन्द्र पौडेलको मान्छेको एजेन्टलाई लिएर तपाईँको चुनाव गराउन लाग्दाखेरि दीपकले यो नगर्नुहोस् भन्दा कसले आएर च्यात्यो। अहिले उसलाई चाहिँ यो के अरे मतपत्र च्यात्यो पनि भन्छन्, तर यो मतपत्र च्यात्नुभन्दा अगाडिको परिस्थिति के थियो त्यहाँ भने च्यातिनुभन्दा अगाडि अब त्यो मतलब अनियमित एकतर्फी मतदान भइरहेको थियो अनि त्यहाँ उसले त्यो रोक्न खोज्दै तपाईँको अल अफ सडन एकाएक यो रामचन्द्र पौडेलको भाइ ओजराज पौडेलको नेतृत्वमा उसको छोरा उद्धव पौडेलले लगेर दीपकलाई ढुङ्गाले टाउकोमा हाने अनि त्यहाँ भएका मान्छेहरूले फलामको रडले उसको शरीरमा छिया पारेर हिर्काए। त्यसपछि तपाईँको त्यहाँ अब आर्मीले अलिकति मद्दत गरेर अनि त्यो चुनाव चाहिँ त्यतिखेर स्थगित भयो। त्यसपछि पनि तपाईँले बुझ्नुभयो भने निर्वाचन आयोगमा रामचन्द्र पौडेलको के भयो भने दीपकराजको चाहिँ उम्मेदवारी खारेज गरिदिने, उम्मेदवारी नै। तपाईँले निर्वाचन आयोगलाई कम्प्लेन गर्नुभयो, समस्या यो छ? होइन, मैले त अब ऊ एकदम त्यो बेहोसमा थियो। मैले दमौली ल्याएँ, दमौली उपचार हुने कुनै अवस्था थिएन। त्यहाँबाट पोखरा लिएर गएँ, त्यहाँबाट काठमाडौँ पठाउनु पऱ्यो, म त त्यसमा लागेँ, मैले त्यसमा केही गरिनँ। तर साथीहरूले चाहिँ अब यो स्थितिको भएको चुनावलाई चाहिँ पुनः मतदान गर्नुपर्छ भनेर उहाँहरू लाग्नुभयो। त्यसलाई मैले स्वाभाविक रूपमा मान्नै पर्यो। भन्दाखेरि अब यो अवस्थामा तपाईँको रामचन्द्र पौडेल 2 दिनदेखि अगाडिदेखि त्यहाँ गएर बस्या छ। सारा मान्छेलाई उसले त्यो सारा गुन्डाहरू बटल्ने काम गरेछ र उसको योभन्दा अगाडि पनि 64मा पनि भुमर्से भन्ने ठाउँमा मलाई मार्न उसले प्रयास गरेको होइन। तपाईँलाई अचम्म लाग्ला, रुकमाङ्ग कटुवाल त्यति बेलाको सिएनसी थियो, उसले मलाई बेलुकी टेलिफोन गरेर भन्यो तपाईँलाई म बचाउन सक्दिनँ, तपाईँलाई र खुम्बहादुरलाई मार्ने मान्छे यहाँबाट हिँडिसकेका छ, तपाईँले आफ्नो ज्यानको सुरक्षा आफू गर्नुहोस् भनेर बालवाला सिएनसीले भनेपछि म बाध्य छु भन्यो उसले। के होला त्यो बाध्यता? त्यहाँ पनि यसको हात थियो। त्यतिखेर म अनेक तरहले बाँचेर आएँ र चुनावको दिन राति मेरो गाउँमा गएर
आममा साकार गरियो, मान्छे सारा इनोसेन्ट मान्छेहरूलाई पिटियो। यो सारा कुरामा अब यो रामचन्द्र पौडेलको हात छ। यसपटक पनि उसले मलाई नसकेपछि मेरो छोरालाई त्यही मार्ने हिसाबले उसको भाइ, उसको भतिजा र उसले किनेर भाडामा लगेका मान्छेहरूबाट चाहिँ साङ्घातिक आक्रमण गर्यो। अब अचम्म के छ भने यो देशमा सरकार हुन त मलाई त्यो सरकारसँग मैले कुनै आशा पनि गरेँ होइन, तर त्यो घटना घटेको अहिलेसम्म सरकारलाई थाहा छैन। कमसेकम के भएको भनेर उनीहरूले मलाई सोध्न सक्थ्यो नि। सरकार आखिर ल भइगयो, शेरबहादुरको र मेरो बिचमा राजनीतिमा असहमति हुनसक्छ, म नेपाली नागरिक त हो नि त, दीपक त नेपाली नागरिक त हो नि त, होइन? यसको अर्थ के स्थानीय तहको निर्वाचन धेरै ठाउँमा यस्तै भयो अथवा धाँधली होइन? तनहुँमा त टोटल तपाईँको के हो, त्यति गरिसकेपछि अब त्यो 1 नम्बर वडादेखि 8 नम्बर वडासम्म दीपकले बहुमत ल्याएको छ। तपाईँले मत गर्नु, अब एकाएक 9मा पुगेपछि मतदान प्रक्रिया स्लो गरियो, के अरे मतगणना स्लो गरियो, अनि 9, 10, 11, 12, 13, 14 नम्बर वडामा चाहिँ दीपकले हार्यो। त्यस्तो पनि हुन्छ? 1 देखि 8सम्म लगातार जित्ने, 9 देखि 14सम्म लगातार हार्ने पनि हुन्छ। त्यो मतगणनामा नै अब अहिले त सुरक्षाको दृष्टिकोणले भएर जाली साली हालेर मान्छेलाई टाढा राख्ने, देख्दा पनि नदेख्ने, अनि पहिला रुखको गन्ने, रुख मात्रै निकाल्यो अनि रुखको भुइँ गन्दियो, अरू चाहिँ अब बदर सदर गरेर तपाईँको त्यसलाई चाहिँ अब जबरजस्ती भनौँ न। मैले कुटपिटमा संलग्न हुने साङ्घातिक आक्रमण गर्नेहरू के पक्राउ परेको अथवा कुनै त्यस्तो कारबाही? कहाँ यो प्रधानमन्त्रीको मान्छे, शेरबहादुरजीको मान्छे रामचन्द्र पौडेल, उनले गराएको काममा कहाँ त्यो शासनले केही हेरेन? थाहै छैन सरकारलाई। थाहा भएको भए कमसेकम दीपक या काठमाडौँ हस्पिटलमा थियो, सरकारको एउटा कुनै निकाय, नेपाली नागरिक त हो नि त, पिटिएर मरासन्न अवस्थामा यहाँ उपचार गर्दैछ, आज यहाँ पनि नभएर दिल्ली जाँदैछ, आज ऊ मेदान्तको उपचार गर्नुको लागि। स्वास्थ्य कस्तो छ अहिले? स्वास्थ्य कस्तो? यो चाहिँ होइन, सामान्य हो। सामान्य मतलब अब राम्रो भएको भए त जाने कुरा थिएन, होइन? तर मलाई अचम्म के छ भने स्वास्थ्य ठिक छ एक ठाउँमा होला, सरकारको मतलब म फेरि कुनै निगाह खोज्या होइन, तर के भयो भनेर सरकारको कुनै निकायले सोध्न पनि पर्दैन। अब तपाईँलाई नि तपाईँ काङ्ग्रेसमा धेरै लामो काम गरेको, पुस्तौँ पुस्ता जस्तो, अब तपाईँको पिताजी, तपाईँको छोराको पनि निरन्तरता, त तपाईँको काङ्ग्रेससँग के कारणले अर्थात् नेतृत्व पङ्क्ति, काङ्ग्रेस भनेको अहिलेको नेतृत्व पङ्क्तिसँग के समस्या हो कि? त्यो विगतका दिनहरूमा उहाँ जो हामीबाट टाढा हुनुहुन्थ्यो त्यसलाई उहाँले बदला लिनुभयो भनौँ। उहाँको पालामा हामी मेन स्ट्रिममा हुन सकेनौँ। त्यसपछि शेरबहादुरजी आउनुभयो, शेरबहादुर त हुने कुरा भएन। त्यसमा पनि यो मान्छे, यो रामचन्द्र पौडेल भन्ने मान्छेले वास्तवमा तनहुँलाई ठग्यो र यति दुःख दियो त्यहाँको मान्छेहरूलाई। अब मलाई त यो कल्पनै गर्न सकिँदैन। अब यसले शेरबहादुरसँग आत्मसमर्पण गर्यो। शेरबहादुरले भनेको यसले जे पनि मान्ने, जस्तो कुनै मोरल मान्छेले, यो त शेखर कोइराला र शेरबहादुरको एउटा के अरे रामचन्द्रको एउटा ग्रुप भन्थ्यो नि त। चुनावमा त टिकट आफूले उम्मेदवारी नभएपछि शेरबहादुर कहाँ गएर सरेन्डर गर्यो। शेरबहादुर कहाँ सरेन्डर गर्दाखेरि शेरबहादुरले भनेको यसले जे पनि मान्ने, त्यो शेरबहादुरलाई राम्रै भयो। र मेरो बारेमा शेरबहादुरले चाहिँ केही पनि मतलब कुनै सम्पर्क राख्न नपाइने शर्तमा यिनीहरूको दुईटाको सम्झौता भयो। सम्झौता भइसकेपछि अब यिनीहरू एउटा सभापति छ, एउटा शेरबहादुरले बनाएको वरिष्ठ नेता छ, उनीहरू विरुद्धमा भएपछि त अनि अहिलेको त्यो एसपीले कारवाही गर्न सक्छ उसलाई। अब तपाईँको काङ्ग्रेससँगको सम्बन्ध के रह्यो? होइन, यस्तो छ, काङ्ग्रेसको सम्बन्ध केबी गुरुङ लगायत जो राष्ट्रिय समाज छ नि, त्यस कारण यो एउटा कुरा के हो भने यो जुन दमौलीको घटना सम्बन्धमा सुनियोजित रामचन्द्र पौडेलले आफै बसेर आफ्ना भाइ भतिजाहरू लगाएर लाखौँ लाख रुपियाँ खर्च गरेर गुन्डाहरू परिचालित गरेर कारवाही त्यत्रो साङ्घातिक आक्रमण हुँदा पनि सरकारले हेर्दैन भने यो देशको सुरक्षा
यो देशका जनताले के सुरक्षा पाउलान्, यो अत्यन्तै गम्भीर विषय हो र त्यो खालि तपाईँको टेलिभिजन मार्फत म यहाँ उठाउन चाहन्छु। र सरकार अत्यन्तै गैर जिम्मेवार छ। नेपाली काङ्ग्रेसको सरकार भन्न पनि लाज मर्नु अवस्था अहिले सिर्जना भएको छ र त्यसैले यस्तो गैर जिम्मेवार सरकारबाट नेपाली जनताको सुरक्षा, नेपाली जनताले चाहिँ सुविधा पाउँछन् भन्ने कुरा चाहिँ मलाई विश्वास छैन। जहाँसम्म तपाईँले नेपाली काङ्ग्रेससँग तपाईँको सम्पर्कको कुरा गर्नुभयो, कुरा के हो भन्नु होला भनेदेखि काङ्ग्रेस भनेको शेरबहादुर देउवा र रामचन्द्र पौडेल होइन। नेपाली काङ्ग्रेसमा यो प्रजातन्त्रको लागि रगत बगाउने देशभरि अहिले पनि हजारौँ हजार कार्यकर्ताहरू छन् र यो त हाम्रो लडाइँ। नेपाली काङ्ग्रेसको अहिलेको नेतृत्वले नेपाली काङ्ग्रेसको जन्मदाता त बिपी कोइराला हो। बिपी कोइरालाले नेपाली काङ्ग्रेसको जन्म दिँदाखेरि जुन विचारको परिकल्पना गर्नुभएको थियो, आजको काङ्ग्रेसको नेतृत्व भन्नेहरूले त्यसलाई छोडे। त्यसैले काङ्ग्रेस डिरेल भयो। अब काङ्ग्रेससँग हाम्रो दुश्मनी होइन, हामी पनि काङ्ग्रेस नै हो। मैले जस्तो गएकै चुनावमा हामी चुनाव लड्दा मेरो एमालेसँग त्यहाँ चाहिँ चुनावी तालमेल भयो, तर हाम्रो चुनाव चिन्ह कैँची थियो। हामी छुट्टै चुनाव लड्यौँ, चुनावी तालमेल भयो, तर चुनावी तालमेलको अर्थ चाहिँ हामीले काङ्ग्रेस स्वतन्त्र काङ्ग्रेस नै भएर हामी चुनाव लड्यौँ। एमालेसँग हाम्रो स्वतन्त्र काङ्ग्रेस भएरै उभो। तर अचम्म के भने नेकपा एमालेको ओलीलाई आज यिनीहरू के भन्छन् भन्दाखेरि अधिनायकवादीले प्रजातन्त्र समाप्त गरेको भन्छन्। मेरो दृष्टिकोणमा यत्रो साङ्घातिक हमला गरेर मान्छेलाई मारेरै भए पनि स्थानीय निकाय कब्जा गर्ने शेरबहादुर र रामचन्द्र देउवा प्रजातन्त्रवादी कि अधिनायकवादी कि केपी ओली, जसले कमसेकम दीपक राज जोशीलाई बिना शर्त चुनावमा सहयोग गर्यो, अस्पतालमा के छ अवस्था भनेर स्वास्थ्य अवस्था बुझ्न आयो, त्यसलाई अधिनायकवादी भन्ने मेरो दृष्टिकोणमा भन्नुहोस् त। भन्दाखेरि नि अब यो सबै के भयो भने सत्ताको लागि, सत्ता स्वार्थको लागि नेपाली काङ्ग्रेस अहिले वास्तवमा समाप्तिको बाटोमा, डिरेल मात्र होइन समाप्तिको बाटोमा अगाडि गइरहेछ। र यो गठबन्धन सत्ताको लागि हो। हेर्नुहोस्, जस्तो नेकपा माओवादीका नेता पुष्पकमल दाहालले भन्नुभएको छ नि, यो 15 वर्ष लैजाने। म 15 वर्ष होइन, यो त एउटै पार्टीमा नपुग्दासम्म लैरहने। काङ्ग्रेस, समाजवादी र माओवादी एउटै पार्टी नहुँदासम्म यो गठबन्धन गइरहने प्रयत्न गरिन्छ। त्यसैले मल्टिपार्टी सिस्टम, बहुदलीय व्यवस्था त अब समाप्त भयो भन्दा पनि हुन्छ। अब यसको कुनै मूल्य छैन। तपाईँहरूलाई ओलीजीले चाहिँ सहयोग किन गर्नु? होइन, ओलीले सहयोग यो जिल्लाको तनहुँको मात्रै कुरा हो। तनहुँमा के छ भने तनहुँमा यो चाहिँ तपाईँको यिनीहरू ओली या हामी बाहेक अरू सबैको गतिविधि यही स्थानीय निकायलाई हेर्नुभयो भने तपाईँले त्यहाँ त यो अब ब्यास नगरपालिकामा मात्र 10 करोड खर्च भयो। 10 करोड व्यापक दुरुपयोग भएको पैसाको। त्यहाँ चाहिँ तपाईँको घुमाउनेदेखि कोत्रेसम्मको जम्मै त्यो क्रसर उद्योगहरू चुनावमा परिचालित गरिए। लगभग 100 जना ठेकदारहरू चुनावमा परिचालित गरिए। तपाईँले बतास समूह भन्ने सुन्नु भएको छ। बतास समूह हाम्रो विरुद्धमा सक्रिय भयो। त्यसकारणले हामीहरूको के छ भनेदेखि हामीहरू विकासको पनि तनहुँ जिल्लामा पीडित भए मान्छेहरू यिनीहरूबाट नै, हामी राजनीतिबाट पीडित भयौँ यिनीहरूबाट नै। अब त्यहाँ ओलीजीको नेकपा एमालेका साथीहरू पनि एक्लै लड्न नसक्ने अवस्था सायद थियो होला। त्यसकारणले कहिलेकाहीँ के हुन्छ भने पछाडिबाट बाघले लखट्याछ, खोलोको नजिक पुगियो। अब दुईटा दुश्मन, तपाईँको र मेरो दुश्मनी छ, अब यता बसौँ बाघले खाइदिन्छ, एक्लै तरम खोलाले बगाइदिन्छ। त्यो अवस्थामा नबोली पनि त हात समातेर तर्नुपर्ने अवस्था हुन्छ कि हुन्न? त जङ्गार तर्ने। त्यसैले हाम्रो यो चुनावी तालमेल हो। चुनावी तालमेल चाहिँ के भयो भन्दाखेरि यिनीहरू यो गठबन्धन जो माओवादी, काङ्ग्रेस र समाजवादीको जो गठबन्धन छ, तनहुँ जिल्लाको लागि देशभरिको मैले मूल्याङ्कन गर्न चाहन्न, अत्यन्तै हानिकारक भएको हुनाले
यिनीहरूको विरुद्धमा सँगै हामी एक ठाउँमा हिँड्न पुग्यौँ। त्यो केवल चुनावको लागि मात्रै हो। हामीहरू अलग छौँ, उहाँहरू अलग हुनुहुन्छ, हाम्रो बाटो अलग छ, उहाँहरूको बाटो अलग छ। त्यस कारणले त्यो सन्दर्भमा तनहुँ जिल्लाका कार्यकर्ताहरूको पनि सल्लाहमा अब हाम्रो बिचमा सहकार्य भएको हो। तपाईँले यति भन्नुभयो, तर सुनिन्छ रामचन्द्र पौडेलजी अब आउने जुन संसदीय निर्वाचन, प्रदेशको सरकार जुन बन्छ, स्थानीय प्रदेश बनिसकेपछि अब प्रदेशको पनि बन्छ, संसदीय चुनाव पनि हुन्छ, जो केन्द्र सरकार बन्छ, राष्ट्रपति हुने उहाँलाई बनाउने आश्वासन दिएको छ। जुन एउटा पोलिटिक्स जुन दिशातर्फ उन्मुख छ नि, तपाईँले अघि भने चाहिँ 15-20 वर्ष सहकारी गर्ने काङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी लगायतका पक्ष यो 5 दलीय गठबन्धनलाई निरन्तरता दिने र चुनावी तालमेल गर्दै अगाडि बढ्ने, त यो सम्पूर्ण यो दृश्यले त नेपालको राजनीतिलाई डोर्याउने कोर्स कतातर्फ जान खोजेको भन्ने लाग्छ। कता त सत्तातर्फ, त्यो को के हुन्छ भन्ने कुरा गौण कुरा हो। तर यो 3टा पार्टीले यो स्थानीय निकायमा सफलता प्राप्त गरेको महसुस गरेका छन्, होइन? त्यसै चाहिँ के ठान्नुहुन्छ, सफलता कि असफलता? होइन, सत्ता प्राप्तिको लागि त सफलतै भयो नि, तर मल्टिपार्टी सिस्टम चाहिँ कमजोर हुँदै गयो, होइन? आज मान्छेमा तपाईँको जस्तै भन्नु न, तपाईँको काङ्ग्रेसले अहिले तपाईँले भन्नुभयो काङ्ग्रेसले धेरै सिट जितेको छ, तर काङ्ग्रेसमा कति असन्तुष्टि छ। एकछिनलाई मेरै कुरा गर्नुहोस्, तनहुँमा जस्तो हामीले लगभग दीपकले 12,000 भोट ल्यायो, सबै गाउँपालिका नगरपालिकामा 20-25-30 हजार भोट आएको छ हाम्रो। त्यो के हो? तनहुँ जिल्लाबाट 30,000 मान्छे असन्तुष्टि हुने भन्ने कुरा राम्रो हो? त्यो त राम्रो होइन। चितवनमा देखिहाल्नुभयो, डडेलधुरामा देखिहाल्नु भएको छ। र एकातिर सत्तामा केही मान्छेहरू आएका छन्, तर देशव्यापी रूपमा असन्तुष्टिको आगो त बल्यायो नि त। यसले कहाँ लैजान्छ, के हुन्छ? यसले अब मलाई अहिले म कन्फर्म त भन्न सक्दिनँ, तर आउँदो सङ्घीय निर्वाचनमा चाहिँ स्वतन्त्रको लहर, यो स्वतन्त्रको 2टा एस्पेक्ट छ हेर्नुहोस्। एउटा नेपाली काङ्ग्रेसभित्रको, हामीले हेर्दा अब अरू पार्टीको पनि होला। अर्को समग्र दलसित असन्तुष्टि भएको। यहाँ वास्तवमा यो जस्तो भनौँ न, स्वतन्त्र काठमाडौँमा पनि स्वतन्त्र उठ्यायो, धरानमा पनि उठ्यायो, तनहुँमा पनि उठ्यायो, चितवनमा पनि उठ्यायो। तर चितवन र तनहुँको एउटा काङ्ग्रेससितको असन्तुष्टि, काठमाडौँ र धरानको चाहिँ सबै दलसितको असन्तुष्टि। अब त्यो इज्जत राख्नको लागि चाहिँ यो त अमेरिकन रहेछ, या दरबार रहेछ भने पनि तपाईँको, तर आखिर अरू पार्टीले भोट त ल्याएनन् नि त। तर यो चाहिँ यो कति अगाडि बढ्छ त दलप्रति असन्तुष्टि बढ्दैछ र असफल हुने दिशातर्फ उन्मुख छन् भन्ने स्थानीय तहमा देखिएको स्वतन्त्रहरूको उम्मेदवारी र उनीहरूलाई नेपाली जनले जाहेर गरेको मतको त्यसरी तपाईँले विश्लेषण? अब त्यो होइन, त्यो चाहिँ एउटा एस्पेक्ट, 2टा भने नि मैले। एउटा समग्रमा दलहरूप्रतिको असन्तुष्टि नै हो। यो इज्जत राख्नको लागि यो बालेन शाह चाहिँ फल्लाको मान्छे रहेछ, होइन, अथवा हर्का साम्पाङ छल्नाको मान्छे रहेछ भन्ने कुरा चाहिँ तपाईँको यो मतलब म स्वाभाविक मान्दिनँ। तर अर्को तनहुँ र चितवन डडेलधुराको कुरा चाहिँ के हो भने काङ्ग्रेस इतर हो। फेरि काङ्ग्रेससित असन्तुष्ट, यो यहाँको चाहिँ देशसितै असन्तुष्ट, तनहुँको चाहिँ चितवनको चाहिँ डडेलधुराको चाहिँ के हो भने काङ्ग्रेससित असन्तुष्ट। र यो दुवै असन्तुष्टको भेल जोडियो भने आउँदो सङ्घीय निर्वाचनमा चाहिँ स्वतन्त्रको बाहुल्यता बढ्छ र दलका उम्मेदवारहरू पराजित हुने र यो स्वतन्त्र उम्मेदवारहरू जित्ने सम्भावना चाहिँ बढेर जान्छ। यसले त्यो सिस्टमको सवालमा के रहन्छ? किनभने अब सिस्टम त यो चलेन, हेर्नुहोस्, यो सिस्टम चलेन। किन चलेन भने देखिहाल्नुभयो,
अब बजेट जस्तो सुकै आएको होला, बजेटबाट फाइदा पाउने शक्तिहरूले फाइदा पाउलान्, तर जुन किसिमबाट अर्थव्यवस्था दिन प्रतिदिन धाराशायी हुँदै गएको छ, यसको परिणाम के हुन्छ भनेर अहिले कल्पना गर्न सकिने अवस्था छैन। तर विकल्प के त फेरि यस्तो अवस्थामा विकल्प के त? विकल्प पनि देखिँदैन। दलहरूको विकल्प यहाँ अब यो एक दुईवटा यो भुल्का उठेर त्यसले दलहरूमा परिवर्तन, फेरि दलीय व्यवस्था चाहिँ आफैमा नराम्रो होइन, दलीय व्यवस्थाभन्दा उत्कृष्ट व्यवस्था अर्को पनि छैन विश्वमा। तर अब यसलाई चाहिँ यो असन्तुष्टिलाई कसले लिएर जान्छ? यो कहिलेकाहीँ विस्फोट हुन्छ। त्यो विस्फोटको परिणाम त कल्पना गऱ्यो भन्दा बाहिर हुन्छ। तर अहिले जुन चलिराखेको सिस्टम छ, अब त्यो सिस्टमले चाहिँ देशलाई अब सही गोरेटोमा लैजान्छ भनेर अब कल्पना गर्न सकिने अवस्था चाहिँ रहेन। अहिले साउनबाट जब कर्मचारीको तलब बढ्छ, साउनबाट जब यो अहिलेको बजेटले दिएका प्रशासनिक खर्चहरू बढ्दै जान्छन्, त्यसपछि देशको अस्तित्व भयावह हुन्छ भनेर सबैले भनेका छन्। त्यसकारणले अब यो सिस्टमले कति अब राम्रो गर्यो भनेर भन्न सकिने अवस्था त रहेन। तर विकल्प पनि मैले अहिले चाहिँ केही देखाएको छैन। अब यहाँ तपाईँसँग अलिकति जोडेर विषय उठान गरेँ, तपाईँको चाहिँ अब आबद्धता के रहने त? कता के हो? होइन, अब मैले चाहिँ के सोचिराखेको छु भने यसपटक धेरै असन्तुष्ट भएका मान्छेहरू जसको देशप्रति माया छ। मेरै कुरा गर्नु छ भने सत्ताकै लागि त म अब मन्त्री भएँ, पार्टीको सहमहामन्त्री भएँ होइन, अब फेरि पनि हुने त्यही हो भन्दाखेरि फेरि पनि भूतपूर्व मन्त्री नै हुने हो भन्दाखेरि मान्छेले जेसुकै भन्छन्, तर त्यो नै लक्ष्य होइन। तर मलाई देश जुन खाल्टोमा जाँदैछ त्यसलाई चाहिँ एउटा सङ्गठित यदि गर्न सकियो भने होइन, आगामी यो सङ्घीय निर्वाचनमा चाहिँ अब म जस्तै या जगन्नाथ पौडेल जस्तै या करमल्ल जस्तै थुप्रै मान्छेहरू आज असन्तुष्टि छ तर छिडलिएर रहेका छन्। अब यी सबैलाई युनाइट गरेर हिजो पनि केही पूर्वतिरका साथीहरू आउनुभएको थियो, उहाँले भन्नुभयो उहाँहरू पनि म जस्तै पीडा छ उहाँहरूलाई, तर एक हुन सकिनराखेका अवस्थामा केही उपाय छ भने तपाईँले गर्नु पर्यो भनेर साथीहरूले भन्न सुरु गर्नुभएको छ। म भर्खर अब तनुबाट फर्किया हुनाले अहिले नै तात्तातै त्यति सक्रिय त हुने विचार गरेका छैन। तर यसरी गयौँ भने अब मङ्सिरको निर्वाचनमा चाहिँ हाम्रो उपस्थिति नेपालको राजनीतिमा अत्यन्तै प्रभावकारी हुन्छ भन्ने मैले सोचेको छु। त्यो के स्वतन्त्र हिसाबले कि वैकल्पिक पार्टी नै निर्माण? अब पार्टी होइन, अहिले त स्वतन्त्र पार्टीहरू त छँदैछन् होइन। अब एउटा कुरा के अरे पार्टी हुँदा त्योसँग मिल्ने मान्छे मात्रै एक हुने भयो। स्वतन्त्र हुँदाखेरि के हुन्छ भनेदेखि त्यसमा अहिलेको गतिविधिमा असन्तुष्ट भएका सबै पार्टीका मान्छेहरूलाई चाहिँ एक बनाएर लिएर जान सकिन्छ भन्ने मलाई लाग्छ। त्यसैले हामीहरू स्वतन्त्रकै रूपमा यो निर्वाचनमा अगाडि बढ्नु पर्ला भन्ने लाग्छ। अब पार्टीको कुरा अब मेरो उमेरले पनि पार्टी खोल्ने कुरा अब सम्भव देख्दिनँ। अर्को पार्टीमा पनि यत्रो लामो वर्ष अवधि नेपाली कङ्ग्रेसमा 3 पुस्ताले बिताए, फेरि अब नेपाली कङ्ग्रेस बाहेक अर्को पार्टीमा जाने त्यति विचार पनि छैन। त्यसैले अब मतलब तर जनताको सेवा गर्ने आफूले जति सकिन्छ होइन, देशको सेवा गर्ने, नेपालको राष्ट्रियता प्रजातन्त्र समाजवादको लागि काम गरिरहने भएको सोचाइ राखेर म हिँड्या हुनाले अर्को पार्टी खोल्ने या जाने भन्ने चाहिँ अहिले मैले सम्भावना देखाएको छैन। सुनिन्छ रामचन्द्र पौडेलजी आगामी संसदीय चुनावपछि हुने जो अहिलेको राष्ट्रपति निवृत्त हुनुहुन्छ, नयाँ राष्ट्रपतिको रूपमा उहाँलाई आश्वासन दिएको छ। अब त्यो होला, उहाँ पदलोलुप मान्छे हो होइन। उहाँ चाहिँ तपाईँको सभामुख भएपछि उप प्रधानमन्त्रीपछि मन्त्री, त्यसपछि राज्यमन्त्री दिए पनि उहाँ खानुहुन्थ्यो। उहाँ पदलोलुप मान्छे हो, त्यस कारणले उहाँलाई त्यत्रो ठुलो दिइरहनुपर्छ भन्ने मलाई लाग्दैन। अब त्यो अहिलेकै जस्तो वरिष्ठ नेता वरिष्ठ मन्त्री केही दियो भने किन धेरै जसको मूल्य छैन त्यसलाई धेरै कसले तिर्छ र? त्यो अहिले लोभ देखाउन त भने होला नि, तर अब त्यति धेरै मूल्य उहाँलाई म उहाँको नाम त लिन चाहन्न। मलाई त्यो त्यति कृतज्ञ मान्छे, त्यत्रो एकदम
दुष्ट, यस्तो दुष्ट मान्छेलाई त्यो पदको परिकल्पना गर्नु चाहिँ त्यो पदकै गरिमामा चोट पुग्छ भन्ने लाग्छ मलाई। त्यस कारण अब यसो क्षुद्र मान्छेले त्यस्तो पदको लागि मान्छेलाई कसैले आश्वासन दियो होला जस्तो लाग्दैन मलाई। अब म तपाईँसँग यो समग्रमा तपाईँको राजनीतिक जीवन र त्यसपछि अहिलेको काङ्ग्रेसको विषयसँग अलिकति जोड्छु। नेपाली काङ्ग्रेस जुन एउटा इतिहास बोकेको पार्टी अहिले कम्युनिस्टहरूसँगको सहकारी सहयात्रा, गठबन्धनको सरकार र चुनावी तालमेल, यसले ल्याउने एउटा परिणामका बारेमा र काङ्ग्रेसभित्रै एउटा विकल्पको पनि कुरा गर्ने जो मानिस छन् र यसपटकको महाधिवेशनमा पनि त्यस्ता प्रयत्नहरू भए, तर अन्ततोगत्वा त्यो नतिजा त्यस्तो आएको देखिँदैन। यो मूलतः काङ्ग्रेस के यही रूपमा ढङ्गले चल्छ कि काङ्ग्रेसभित्र अर्को एउटा परिस्थिति सिर्जना हुने सम्भावना छ? अब हेर्नुहोस्, राजनीतिमा नेपाली काङ्ग्रेसले लामो अवधिसम्म यो देशमा राज गर्दै, चाहे सत्तामा पुगेर होला नपुगेर होला, यो पार्टीलाई नीतिले दोहोऱ्याउँदो रहेछ क्या, सिद्धान्तले दोहोऱ्याउँदो रहेछ। बिपी कोइरालाले बारम्बार भन्नुभयो, दुईवटा कुरा भन्नुभएको छ। एउटा कुरा त जुन दिन नेपाली काङ्ग्रेसले सिद्धान्तलाई छोडेर सत्तालाई प्राथमिकता दिन्छ त्यो दिन नेपाली काङ्ग्रेस निरर्थक भएर जान्छ। अहिले नेपाली काङ्ग्रेसले सिद्धान्तलाई छोडेर सत्तालाई प्राथमिकता दिएको छ नेतृत्वले। अब कार्यकर्ता कस्ता छन्? बिपीले के भन्नुभएको छ भने जस्तो सुकै नेताले किन नगरोस्, त्यसले गरेका खराबीको बारेमा बोल्दैन भने त्यो कार्यकर्ता या त दास हुन् या चरम अवसरवादी हुन्। धारिलो भएन। अब अहिलेको कार्यकर्ता सबै दास र अवसरवादी, किनभने त्यो काङ्ग्रेसको नेतृत्वले गरेको कुरा विपक्षमा कोही पनि बोल्दैन। नराम्रो गर्यो भन्दै भन्दैन, टोपी कति राम्रो लाउनु भएको, कोट कहाँबाट ल्याउनु भयो। अहिले त हाम्रो कार्यकर्ता र नेताको बिचमा त्यस्तो कुरा हुन्छ, किनभने नेतालाई खुसी नबनाए टिकट पनि पाइँदैन। कि त पैसाले किन्न पर्यो कि त नेतालाई खुसी बनाउनु पर्यो भन्दाखेरि अब यस्तो कार्यकर्तालाई लिएर हिँडेको नेपाली काङ्ग्रेसले अब यो सही बाटो समात्छ भन्ने मलाई चाहिँ लाग्दैन। त्यसैले काङ्ग्रेस अब हामीलाई त हेर्दै त काङ्ग्रेस असफल भयो यसको। अब अहिलेको हेर्नुहोस्, मैले हिजो एकजना नेपाली काङ्ग्रेसकै जिम्मेवार मान्छे, म नाम नलिउँ, उसको चाहिँ भाषण सुने। यदि तपाईँ सुकुम्बासी हो भने तपाईँले काङ्ग्रेसलाई भोट नहाल्नुहोस्, यदि तपाईँ दलित हो भने काङ्ग्रेसलाई भोट नहाल्नुहोस् भनेको युट्युबमा छरपष्ट भएको छ। यो भाषण तपाईँले हेर्नु कि हेर्नु। अब काङ्ग्रेस समाजवादी पार्टी, बिपीले गरिबलाई धनी बनाएर होइन छुवाछुतको व्यवस्था अन्त गर्ने यो सिद्धान्त बोकेको पार्टीमा अहिले पार्टीको महामन्त्री जस्तो मान्छेले तपाईँ दलित हो भने काङ्ग्रेसलाई भोट नहाल्नुहोस्, तपाईँ किसान हो भने, मजदुर हो भने, गरिब हो भने काङ्ग्रेसलाई भोट नहाल्नुहोस्, काङ्ग्रेस त हुने खानेको पार्टी हो मेरो भाषणमा सुने मैले। त्यसैमा गौरव छ। त्यसैले यो पार्टी अब के भयो भने मैले अस्ति नै पनि भने तपाईँ पनि बाहुन म पनि बाहुन, अब यो जनै झिकेको बाहुन भयो के, काङ्ग्रेस जनै झिकेको बाहुन। जनै झिकिसकेपछि बङ्गुरको मासु खाए पनि भयो, सुँगुरको खाए पनि भयो, राँगाको खाए पनि भयो, भैँसीको खाए पनि भयो होइन। अब खसीको मात्रै खान्छु कुखुराको खान्न भन्ने अवस्थामा अब नेपाली काङ्ग्रेस रहेन। काङ्ग्रेस मात्रै यो अवस्थामा छ कि कम्युनिस्ट हौ भन्नेहरूको पनि? अब हेर्नुहोस्, एउटा कुरा अरू पार्टीको बारेमा मैले आलोचना गर्न राम्रो हुँदैन, तर कुरा के भने आखिर देशको जुन जस्तो परिस्थिति छ नि सबै पार्टीहरू त्यही अवस्थामा छन्। अहिले देखिहाल्नुभयो पार्टीको फुट्ने जोड्ने होइन। अब एउटाले अर्कालाई गरेको आलोचना तपाईँले सुन्नु भएको छ, त्यो हदमा त म कुनै पनि पार्टीलाई म आलोचना गर्न सक्दिनँ पनि। त्यस कारणले गर्दा हामीहरू एकदम विसङ्गतिको बाटोमा हिँडिरहेका छौँ। त विकल्प पनि छैन, यथास्थितिबाट चल्न पनि सकेको छ। यो त यसको अर्थ खतरनाक अवस्था होइन यो? अब यो एकदमै खतरनाक हो। सबभन्दा खतरनाक अवस्था के हो भनेदेखि स्वाभाविक परिणाम निस्कँदैन। यो त चल्दैन यो अवस्थाबाट।
तर विकल्प पनि जब छैन भने कहिलेकाहीँ अस्वाभाविक परिणाम निस्किन सक्छ। त्यो देशको लागि दुर्भाग्य पनि हुनसक्छ, सौभाग्य पनि हुनसक्छ। त अलि लामै पर्खनुपर्ने स्थिति यसको अर्थ? अहिले त घटनाक्रम तपाईँको नेपालकै राजनीतिमा तपाईँले हेर्नुभयो भने अब जुल्फिकर अली भुट्टोलाई पाकिस्तानमा फाँसी दिँदा नेपालमा जन्मसँग आयो होइन। मैले भने नि अब यस्ता घटनाक्रमहरू कहिलेकाहीँ त्यो स्वाभाविक हुँदैन क्या, अस्वाभाविक घटनाक्रमको परिणाम जे पनि हुनसक्छ। तपाईँ एउटा बताइदिनुहोस् त, काठमाडौँ महानगरको प्रमुखमा व्यक्तिको नाम त्यति लिनु सान्दर्भिक, तथापि अब लिन बाध्य भएमा बालेन शाह, जसले महानगरको प्रमुखमा चुनाव जिते, उनको नाम 10-15 दिन अगाडिसम्म मानिस त्यति सुनेका पनि थिएन। एउटा ऱ्यापर भन्दा त्यसरी बुझ्दथे, भलै पढे लेखेको एउटा इन्जिनियर। तर चुनाव जित्ने कल्पना मैले केही प्रशासनिक इन्टेलिजेन्ससँग सम्बन्धित व्यक्तिहरूसँग पनि सोधेको थिएँ। बालेन शाहले चुनाव जित्ने र यो ढङ्गको वेब आउने उनीहरूलाई आवाजसम्म थिएन, सत्तारूढ दललाई पनि थिएन, प्रमुख प्रतिपक्षलाई नि त्यो ढङ्गको आवाज थिएन। तर जसरी यो पत्तो नपाइकन जुन खालको एउटा वेब आयो र ठुला ठानिएका पार्टीहरूको उपस्थिति यति निरीह देखियो, त यसको अर्थ भुलुक्क ठुलो एउटा आमूल परिवर्तन हुने त्यस्तो घटनाहरू घट्न सक्छ भन्ने अर्थमा पनि बुझ्नुपर्छ। बालेनहरूको, हर्क साम्पाङहरूको उपस्थिति, गोपी हमालहरूको धनगढीको उपस्थिति र कतिपय ठाउँमा पार्टीभित्रैबाट भएका यी विद्रोहहरू त्यसरी पनि हेर्न सकिन्छ। अनि त्यसलाई दुईटा रूपमा, एउटा त अहिले मैले भने हेर्नुहोस्, दुर्भाग्य के हो भने बालेन शाहले मेयरमा जिते, तर ऊ एक्लै छ। यसैले दलीय आधारमा यदि निर्वाचन नभएको भए बालेन शाहले त जित्थ्यो नै, तर अरू पनि यो पार्टी र ऊ पार्टी भने पार्टीको बन्देज त हुँदैन थियो। भन्दाखेरि यो दलीय आधारमा स्थानीय निकायको निर्वाचन गराउने कुरा नै गलत रहेछ। र अब 5 वर्ष काठमाडौँ महानगरपालिकाको काम के हुन्छ भने वडाहरूलाई म्यानेज गर्न चाहिँ मेयरलाई साह्रै गाह्रो होला। त्यो अवस्थामा बालेन शाह असफल भयो भने यस्तो विचार राख्ने मान्छेहरूको असफलता हुन्छ। त्यसको लाभ कसलाई हुन्छ? यदि बालेन जस्ता मानिस, अनि त्यो दलहरूलाई हुन्छ। दलहरूले नै बालेन शाहलाई असफल गराउन अन्तिम प्रयास गर्छन्। अब त्यसमा उहाँको क्षमताको कुरा पनि हो होइन। एक्लै जित्या छ, 32वटा वडा छन् क्यारे होइन। त्यो वडालाई म्यानेज गर्ने क्षमता पनि हुनसक्छ होइन। तर त्यसले गर्दाखेरि अब त्यो अप्ठ्यारो स्थितिमा यो हाम्रो मेकानिजमले त्यो बनाएको छ। तर यो चाहिँ शुद्ध यो काठमाडौँमा उपस्थित रहेका दलहरूको अकर्मण्यता, अलोकप्रियता नै बालेन शाहको विजयको परिणाम हो भन्ने मलाई लाग्छ। हस्, धन्यवाद छ यहाँलाई। हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो गोविन्दराज जोशी, पूर्व मन्त्री, बीपी विचार राष्ट्रिय समाजका सहअध्यक्ष। समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् र यो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।